नमस्कार, आगो समाचारमा स्वागत छ। सबैभन्दा पहिला सुरु गरौँ आजका मुख्य समाचार। मनोज पाण्डेलाई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 7 वर्ष कैद सजाय। रवि लामिछानेका समर्थकले चलाए कान्तिपुर पत्रिका। उर्मिला अर्याल बनिन् राष्ट्रिय सभा उपाध्यक्ष। पत्रकार महासंघले भन्यो, रवि लामिछानेको अभिव्यक्ति आपत्तिजनक र अशोभनीय। न्यायपालिका माथि र सञ्चार क्षेत्रमाथिको धम्की र आक्रमण सह्य हुँदैन, डाक्टर शेखर कोइराला। प्रधानमन्त्री प्रचण्डको सीमा सुरक्षा ब्रिफिङमा देउवा र ओली पनि सहभागी। बहिष्कारको चर्चाबीच ज्योति मगरको चुनौती, हिम्मत भए रोकेर देखाउनुस्। भीम रावलको टिप्पणी, यस कसीमा रवि लामिछानेको जाँच गरौँ। पल शाहलाई 15 दिनभित्र उपस्थित गराउन उच्च अदालतको आदेश। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीलाई छाड्न उच्च अदालतले दिएन अन्तरिम आदेश। ठेक्का लिएको 7 वर्षसम्म पनि भेरी नदीमा पुल बनेन। 6 महिनामै 4 लाख भन्दा बढी युवा विदेशीय, 24% बढ्यो रेमिट्यान्स। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल राष्ट्रिय सभा उपाध्यक्षमा निर्विरोध चयन भएकी छिन्। अर्यालको एकल उम्मेदवारी परेकोले उनी निर्विरोध चयन भएकी हुन्। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिने निर्णय गरेपछि अर्यालको एक्लो उम्मेदवारी परेको थियो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता नारायण काजी श्रेष्ठ प्रस्तावक थिए भने समर्थकमा एमालेका नेता सांसद देवेन्द्र दाहाल र सांसद खिमलाल देवकोटा थिए। तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि विगत 1 वर्षदेखि उपाध्यक्षको पद खाली रहँदै आएको थियो। राष्ट्रिय सभामा एमालेका 16, माओवादी केन्द्रको 15 सांसद छन्। नेपाली काङ्ग्रेसका 10, नेकपा एकीकृतका 8, जनता समाजवादी पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। 1 जना स्वतन्त्र र 3 जना मनोनित सांसद छन्। रिक्त रहेका 1 सदस्यका लागि यही माघ 25 गते निर्वाचन हुन लागेको छ। अर्याल 1 वर्ष अघि भएको निर्वाचनमा माओवादीको तर्फबाट राष्ट्रिय सभा सदस्य बनेकी हुन्। 2070 सालमा माओवादी प्रवेश गरेकी अर्याल त्योभन्दा पहिला एमालेमा सक्रिय थिइन्। उनी 2063 मा एमालेको तर्फबाट महिला बालबालिका तथा समाज कल्याण मन्त्री बनेकी थिइन्। अर्याल 2070 र 2074 मा नेकपा माओवादी केन्द्रको तर्फबाट पर्सामा उम्मेद्वार बनेकी थिइन्। उनी अहिले नेकपा माओवादी केन्द्रकी स्थायी कमिटी सदस्य समेत हुन्। नेपाल पत्रकार महासंघले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार क्षेत्रप्रति दिएको अभिव्यक्ति आपत्तिजनक र अशोभनीय भएको बताएको छ। आइतबार राजसभाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकपछि आयोजित पत्रकार सम्मेलनमा लामिछानेले सञ्चार माध्यम 3का सञ्चालक र पत्रकारबारे टिप्पणी गरेका थिए। रवि लामिछानेले आधारहीन र पूर्वाग्रही आरोप लगाएर धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै महासंघले विरोध जनाएको हो। सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित सामग्रीप्रति चित्त नबुझे प्रचलित विधि र पद्धति अनुसार अघि बढ्न सकिने प्रावधान हुँदाहुँदै धम्कीपूर्ण शैलीमा प्रस्तुत हुनु आपत्तिजनक र अशोभनीय भएको महासंघको भनाइ छ। महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै लामिछानेले नाम लिएर सार्वजनिक धम्की दिँदा सञ्चार प्रतिष्ठान र सञ्चारकर्मी असुरक्षित हुन सक्ने बताएका छन्। लामिछानेको अभिव्यक्तिले कुनै अप्रिय घटना घटेमा त्यसको जिम्मेवार स्वयं लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्ने महासंघ प्रश्न पार्न चाहन्छ विज्ञप्तिमा भनिएको छ। महासंघले आफ्नो धम्कीपूर्ण अभिव्यक्ति फिर्ता लिए सञ्चार क्षेत्रको संवैधानिक अधिकारको सम्मान गर्न पनि आग्रह गरेको छ। त्यस्तै नेपाल प्रेस युनियनले पनि राजसभाका सभापति रवि लामिछानेले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। युनियनको विज्ञप्तिमा भनिएको छ, पूर्व सञ्चारकर्मी लामिछानेले कुनै आधार र प्रमाण बिना सञ्चार माध्यम सम्पादक समग्र पत्रकारितालाई बदनाम गर्ने गरी दिएको अभिव्यक्ति खेदजन्य छ। आम नागरिकबाट जनमत प्राप्त गरेर आएको एक राजनीतिक कर्मीले दिएको अभिव्यक्ति अपरिपक्व र अराजनीतिक छन् भन्ने बुझाइ युनियनको छ, विज्ञप्तिमा लेखिएको छ। प्रमुख दलका शीर्ष नेताबीच सिंहदरबारमा भेटवार्ता भइरहेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्तामा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भएको हो। सीमा सुरक्षा, राष्ट्रिय सुरक्षा लगायतको विषयमा प्रधानमन्त्री प्रचण्डले सम्बन्धित निकायका प्रमुखलाई राखेर गरेको ब्रिफिङमा देउवा र ओली सहभागी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा सुरक्षा निकायका प्रमुख, मन्त्रीहरू, मुख्य सचिव र सीमा सुरक्षा अधिकारी लगायत उपस्थित छन्। सत्ता समीकरणका कारण एमालेसँगको सहकार्यमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति पछिल्लो समय काङ्ग्रेसले देखाएको सदाशयताले राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ।
काङ्ग्रेसले माओवादी केन्द्रले दिएको राष्ट्रिय सभाको उपाध्यक्ष पदमा उम्मेदवारी नै नदिएर राजनीतिक रूपमा अर्को चाल चलेको भन्दै सत्ता गठबन्धनमा आशंका र दरार सिर्जना हुन थालेको छ। काङ्ग्रेस एमालेसँग गठबन्धनबाट माओवादीलाई अलग्याएर पुरानै गठबन्धन बिउताउने प्रयासमा जुटेपछि अबको राजनीतिक कोर्स कता जाला, काङ्ग्रेस माओवादी बीचको सामिप्यता दीर्घकालीन बन्ला भन्ने प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्रीकै लागि टाढिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको सामिप्यता फेरि बढ्दै गएको छ। अप्रत्याशित रूपमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको काङ्ग्रेस सत्ता गठबन्धनका अन्य दलहरूसँग कठोर बनिरहँदा माओवादीप्रति भने लचकता दर्शाइरहेको छ। आइतबार काङ्ग्रेस राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी नदिने निर्णयले पनि उक्त कुरालाई थप बल पुर्याएको छ। परिस्थितिले प्रतिपक्षमा पुगेको काङ्ग्रेस राष्ट्रपति निर्वाचनसम्म माओवादीलाई साथमा लिएर सरकारमा प्रवेश गर्ने दाउमा छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेस यसअघि भएको सभामुख र उपसभामुखको निर्वाचनमा एमाले र रासोपाका उम्मेदवार विरुद्ध आफ्नो उम्मेदवार खडा गरेको थियो। सत्ता गठबन्धनमा राष्ट्रपतिको विषयमा खटपट चलिरहेको बेला माओवादीप्रति काङ्ग्रेसले देखाएको श्रद्धा सहायताले पनि एमाले सशंकित बनेको छ। यता गठबन्धन दलहरूको घेराबन्दीमा परेका प्रधानमन्त्री प्रचण्ड भने विकल्पको खोजीमा लागेका छन्। काङ्ग्रेसबाट ग्रिन सिग्नल पाएका प्रधानमन्त्रीले बारम्बार राष्ट्रिय सहमतिको विषयलाई जोड दिइरहेका छन्। माओवादी केन्द्र सकभर राष्ट्रिय सहमति नभए विचार मिल्ने दलहरूसँग सहकार्य गर्ने विषयमा अगाडि बढेको छ। काङ्ग्रेसको अघोषित सहयोगले सत्ता राजनीतिमा बलियो देखिएका प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालय नदिएकै कारण रासोपा सरकारबाट बाहिरिएको छ। यस्तोमा सत्ता गठबन्धनको जग झनै कमजोर बन्दै गएको छ। सत्ता गठबन्धनको भविष्यबारे अन्योलता कायमै रहेको बेला माओवादी केन्द्रलाई प्रतिपक्षी दल काङ्ग्रेसको समर्थनले दुई दल बीचको सहकार्य नहोला भन्न सकिने अवस्था भने पक्कै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध समाचार प्रकाशन गरेको भन्दै कैलालीमा कान्तिपुर पत्रिका जलाइएको छ। लामिछानेका केही समर्थकहरूले जिल्लाको सुखर चोकमा पत्रिका भेला पारेर जलाएका हुन्। रवि लामिछानेले आइतबार नेपालका मिडियाले आफूबारे गलत समाचार प्रकाशन गरेको आरोप लगाएका थिए। उनले कान्तिपुर लगायत विभिन्न सञ्चार माध्यमलाई इङ्कित गर्दै नेपालको पत्रकारिता विदेशी एजेन्ट केन्द्रित बनेको आरोप लगाएका थिए। रविले 12 भाइ पत्रकार मिलेर आफू विरुद्ध निरन्तर प्रहार गरेको भन्दै अदालतलाई समेत प्रभाव पारेको उल्लेख गरेका थिए। नेपाली काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवडाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदको रोस्टरमा प्रधानमन्त्री जस्तो भएर प्रस्तुत गरेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवडाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदको रोस्टममा प्रधानमन्त्री जस्तो भएर प्रस्तुत भएको आरोप लगाएका छन्। सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम सदनमा प्रस्तुत गरिसकेको छैन, तर हिजो संसदमा पूर्व प्रधानमन्त्री केपी ओली रोस्टममा प्रधानमन्त्री जस्तो भएर प्रस्तुत हुनुभयो। त्यसका कारण मैले नियमापत्ति गर्नुपर्ने अवस्था आयो, उनले एक अन्तर्वार्तामा कुरा गर्दै भने। ओलीले भने जस्तै काङ्ग्रेस सरकार ढाल्न लागेको हो भन्ने प्रश्नमा ओलीजी अलिकति हतारिनुहुन्छ, अलिकति बहकिनुहुन्छ। हिजो दुईटै नजिकको सरकार ढाल्ने उहाँ नै होइन। 3.5 वर्षसम्म काङ्ग्रेस कहिले रुवावासी गर्यो? प्रधानमन्त्रीले राष्ट्रिय सहमतिमा जान्छु भन्ने अभिव्यक्ति दिँदैमा हतपतिएर कन्पारो तताएर बस्नु जरुरी छैन। जनतालाई भ्रम पारेर मुलुक चल्छ भनेर रामहरि खतिवडाले आरोप लगाएका छन्। गायिका ज्योति मगर यति बेला अर्घाखाँची महोत्सवलाई लिएर चर्चामा छिन्। उक्त जिल्लाका सङ्गीत सम्बन्धी 10 सङ्घ संस्थाले ज्योति मगर सहभागी हुने महोत्सवमा आफूहरूले भाग नलिने भन्दै बहिष्कारको घोषणा गरेपछि ज्योति मगर आक्रोशित भएकी हुन्। आफूलाई बहिष्कार गर्ने ती सङ्घ संस्थालाई आफू एक्लैले बहिष्कार गर्ने भन्दै ज्योतिले हिम्मत भए रोकेर देखाउन चुनौती दिएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले बहिष्कारको बावजुद सोमबार अर्घाखाँची महोत्सवमा प्रस्तुति दिने समेत जनाएकी छिन्। उनले लेख्छिन्, हिम्मत छ भने मलाई रोकेर देखाउनुहोस्, म भोलि अर्घाखाँचीमा आफ्नो प्रस्तुति दिँदैछु। म ज्योति मगर र मेरो दायित्व दर्शक श्रोताको मनोरञ्जनको साथै म जस्ता हजारौं युवतीलाई जो सामाजिक कुसंस्कारको शिकार भई आफ्नो इच्छा, आकांक्षा र अधिकारबाट वञ्चित छन् उनीहरूलाई मार्गदर्शन गर्नुपर्ने हो। म अहिले पूर्वको उर्लाबारीबाट प्राइभेट कारमा चढेर करिब 15-16 घण्टाको यात्रा तय गरी आउँदैछु अर्घाखाँचीमा। सक्छौ भने रोकेर देखाऊ। हात्ती चल्यो बजार, कुकुर भुके हजार भनेर उनले स्ट्याटस लेखेकी छिन्। अर्घाखाँचीमा 10 सङ्घ संस्थाले विज्ञप्ति जारी गर्दै मेला, महोत्सव र साङ्गीतिक कार्यक्रममा मगरले गाउने गीत र नृत्यले नेपाली मौलिक
कला संस्कृतिको पक्षमा सुखद सन्देश दिन नसक्ने बताएका थिए। साथै मौलिक पहिरनमा उपस्थित भएर प्रस्तुत हुन पनि ती सङ्घ संस्थाले ज्योति मगरलाई आग्रह गरेका थिए। यसरी विज्ञप्ति जारी गर्नेहरूमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा, लुम्बिनी वाङ्मय प्रतिष्ठान, लोकवार्ता परिषद, सांस्कृतिक संरक्षण मञ्च, नेपाल सांस्कृतिक सङ्घ, राष्ट्रिय जनसांस्कृतिक महासङ्घ, जनसांस्कृतिक महासङ्घ नेपाल, रक्त जनसांस्कृतिक अभियान, अर्घाखाँची सांस्कृतिक परिवार र लोक संस्कृति संरक्षक अभियन्ता थिए। नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले राजनीतिक कर्मीले आरोप तथ्यगत खण्डन गर्नुपर्नेमा जोड दिएका छन्। एउटा राजनीतिक कर्मीले सत्य तथ्य औँलाउने र गल्तीको आलोचना गर्ने लोकतान्त्रिक मान्यतालाई मान्ने पनि सुनाएका छन्। रावलले सामाजिक सञ्जालमा ट्विटर मार्फत लेखेका छन्, राजनीतिक सिद्धान्त मूल्य मर्यादामा विश्वास गर्ने, देश जनताप्रति इमान्दार, तथ्यबाट सत्य खोज्ने राजनीतिक कर्मीले आरोपको तथ्यगत खण्डन गर्छ, आलोचना सुन्छ, सत्य तथ्य औँलाउने र गल्तीको आलोचना गर्ने लोकतान्त्रिक मान्यतालाई मान्छ। गाली गलौजमा उत्रिन्न यस कसीमा रवि लामिछानेलाई जाँच गरौँ, उनले लेखेका छन्। पाकिस्तानी क्रिकेटर मोहम्मद रिजवान नेपाल आएका छन्। पाकिस्तानी राष्ट्रिय क्रिकेट टिमका ओपनिङ ब्याट्सम्यान रिजवान सन्दीप लामिछानेलाई भेट्न नेपाल आएका हुन्। आइतबार नेपाल आएका उनी सन्दीपलाई भेटेर आज स्वदेश फर्किँदैछन्। भेटमा रिजवानले मानसिक रूपमा बलियो भएर बस्न सन्दीप लामिछानेलाई सुझाएका छन्। रिजवानसँगको भेटमा सन्दीप निकै खुसी मुद्रामा देखिएका थिए। अभिनेता पल शाह विरुद्धको बाल यौन दुराचारको मुद्दामा उच्च अदालत पोखराले दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। नाबालिगलाई बाल यौन दुराचार गरेको अभियोगमा जिल्ला अदालत नवलपरासी पूर्वले पल शाहलाई 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय र पल शाह दुवै पक्षले उच्च अदालत पोखरामा पुनरावेदन गरेका थिए। सोमबार उच्च अदालत पोखराका कायम मुकायम मुख्य न्यायाधीश डिलीराज आचार्य र न्यायाधीश ऋषि राज भण्डारीको संयुक्त इजलासले झगडिया झिकाउने आदेश दिएको पल शाहका कानुनी व्यवसायी कमल मोहन वाग्लेले जानकारी दिए। अबको 15 दिनभित्र पल शाहलाई उच्च अदालत कास्कीमा उपस्थित गराउनु पर्नेछ। एक नाबालिग गायिकामाथि बलात्कार गरेको आरोपमा अभिनेता शाहमाथि जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपरासीमा मुद्दा परेको थियो। जिल्ला अदालत नवलपरासी पूर्वले बलात्कार मुद्दामा सफाई दिएर बाल यौन दुराचारको आरोपमा 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। तर जिल्ला अदालत तनहुँले भने पल शाहलाई सफाई दिएको थियो। उच्च अदालत दिपायलले नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले दायर गरेको रिटमा अन्तरिम आदेश दिने अस्वीकार गरेको छ। चौधरीले जिल्ला अदालत कैलालीले गरेको फैसलाबारे जानकारी नभएका कारण आफ्नो मुद्दामा दिएको म्याद बदर गरी थुनामुक्त गर्न माग गर्दै दायर गरेको रिटमा आदेश दिन अस्वीकार गरिएको हो। उच्च अदालतका न्यायाधीश अर्जुन कुमार कोइरालाको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै जिल्ला अदालत, जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी कार्यालय कैलालीका नाममा कारण देखाउ आदेश जारी गरेको सूचना अधिकारी नरबहादुर नेगीले जानकारी दिए। नेगीका अनुसार चौधरीको मुद्दामा अन्तरिम आदेश जारी गर्नु नपर्ने कारण वा प्रमाण भए 15 दिनभित्र अदालतमा उपस्थित हुन आदेश गरिएको छ। उक्त मुद्दाका वादी र प्रतिवादी दुवै पक्षसँगको छलफलपछि अन्तरिम आदेश सम्बन्धमा निर्णय गर्न सकिने ठहर भदौ माघ 29 गते पेश तोकिएको छ। 29 गते छलफलका लागि दुवै पक्षलाई बोलाइएको सूचना अधिकारी नेगीले बताए। 13 वर्ष अघिको आगजनी मुद्दामा सांसद चौधरी सहित 3 जनालाई जिल्ला अदालत कैलालीले 6 महिना कैद र 8 लाख बढी रुपैयाँ क्षतिपूर्ति तिर्न आदेश दिएको थियो। सोही मुद्दामा प्रहरीले चौधरीलाई केही दिन अघि बाँकेबाट पक्राउ गरेको थियो। चौधरी हाल कैलाली कारागारमा थुनामा छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सञ्चार क्षेत्र र न्यायपालिका माथिको धम्की र आक्रमण सही नहुने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद न्यायालयमाथि गरेको अनावश्यक टिप्पणी र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सञ्चार क्षेत्रमाथि लगाएको आरोप र दिएको धम्कीप्रति उनले आपत्ति जनाएका हुन्। नेता कोइरालाले भने स्वतन्त्र न्यायपालिका र सञ्चार क्षेत्र लोकतन्त्रका आधार स्तम्भ हुन्। यी संस्थामाथि कसैले दिएको धम्की र अनावश्यक टिप्पणी कांग्रेसलाई स्वीकार्य हुँदैन। कांग्रेस जिल्ला कार्य समिति चितवनको अन्तर्क्रिया तथा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै डाक्टर शेखर कोइरालाले आगामी उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 मा कांग्रेसले जसरी पनि जित्नुपर्ने बताए। कांग्रेसमा कांग्रेस केन्द्रीय सदस्य डाक्टर गोविन्द राज पोखरेलले त्यसको आर्थिक अवस्था भयावह रहेको बताएका छन्। ठेक्का लिएको 7 वर्षसम्म पुल निर्माण नहुँदा जाजरकोट नलगाँट नगरपालिका 10 र रुकुम पश्चिम 8 बिस्कोट 5 स्याली खती जोडिन सकेको छैन।
2073 सालमा असार 31 गते मृत सञ्जीवनी कालवा जेबी वसुन्धरा काठमाडौँले भेरी नदीमा पुल निर्माण गर्ने भन्दै सडक डिभिजन चौरजहारीसँग सम्झौता गरेको थियो। पछिल्लो पटक थपिएको म्याद 2077 पुस 30 गते भित्र निर्माण हुनुपर्ने भए पनि हालसम्म सकिएको छैन। सडक डिभिजन चौरजहारीले 2079 कार्तिक 29 गते ठेक्का किन नटोड्ने भन्दै अन्तिम पत्र पठाएको डिभिजन प्रमुख आशुतोष कर्णले बताए। मौखिक तथा लिखित पटक पटक ताकेता गर्दा पनि जेबीले सम्झौता अनुसारको काम नगर्दा आफूहरू हैरान भएर अन्तिम पटक पत्र लेखेको प्रमुख कर्णले बताए। तोकेको समयमा स्पष्टीकरण पेश नभएमा सार्वजनिक खरिद ऐन 2063 को दफा 59 बमोजिम कारबाही गरिने पत्रमा उल्लेख छ। यस अवधिमा केही काम भए पनि मजदुरले ज्याला समेत नपाएको नलगाड नगरपालिका 10 का सुरेन्द्र थापाले बताए। रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 5 गोतामकोटका करवीर बस्नेतले काम गरेको रकम नपाएको गुनासा गरे। गोतामकोटकै गुमलाल विकको नेतृत्वमा काम गरेको मजदुरले 10 लाख नपाएको बताएका छन्। स्थानीय मजदुर जयलाल भण्डारीको नेतृत्वमा गरेको मजदुरले 6 लाख रकम नपाएको बताए। मृत सञ्जीवनी कालवा जेबी वसुन्धरा काठमाडौँको नामबाट आफूले काम गर्ने भन्दै छेडगाड नगरपालिकाका नगर प्रमुख रत्न खड्का बैंक ग्यारेन्टी समेत राखी काम सुरु गरेका थिए। तर सम्झौता मिति भन्दा बढी समय लगाएपछि पेशकी रकम कार्यालयले फिर्ता लिएपछि काम नगर्ने भन्दै प्रमुख खड्काले छाडेका थिए। पुल रु 9 करोडमा उक्त पुल निर्माण गर्ने सम्झौता भएको थियो। चालु आर्थिक वर्ष 2079-80 मा विदेशी युवाको संख्यामा भारी वृद्धि भएको छ। यसका कारण रेमिट्यान्समा पनि गत वर्षको तुलनामा उच्च दरमा सुधारिएको छ। चालु आर्थिक वर्षको 6 महिना अर्थात् पुससम्म रेमिट्यान्स 125% बढेको छ। पुससम्म गत वर्षको तुलनामा रेमिट्यान्स 24.3% बढेर 5 खर्ब 85 अर्ब 8 करोड रुपैयाँ बराबर पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 5%ले घटेको थियो। अमेरिकी डलरमा पनि 13.9%ले बढेर 4 अर्ब 50 करोड पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्ष यस्तो रेमिट्यान्स 5.7%ले घटेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपाली संख्या 64.6%ले बढेको छ। उससम्म 2,75,643 जना श्रमिक नयाँ भिसा लिएर विदेश पुगेका छन्। वैदेशिक रोजगारका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 9.5%ले बढेर 1,42,548 पुगेको छ। सर्वसाधारणका लागि सुपरमाई हाइड्रो पावरको आइपिओ आजदेखि निष्कासन तथा बिक्री खुला भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि आइपिओ बिक्री गरेपछि सर्वसाधारणका लागि आइपिओ निष्कासन गरिएको हो। कम्पनीले जारी गरेको पुँजी 50 करोड रुपैयाँको 10%ले हुन आउने 5 करोड रुपैयाँ बराबरको 5 लाख किता मध्ये 10% अर्थात् 50,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई 25,000 किता सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिसकेको छ। त्यस्तै 2% अर्थात् 10,000 किता शेयर कम्पनीमा कार्यरत कर्मचारीका लागि सुरक्षित गरी बाँकी रहने 4,15,000 किता साधारण शेयर सर्वसाधारणका लागि बिक्री खुला गरेको कम्पनीले बताएको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 20,000 किताका लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। उक्त आइपिओमा माघ 26 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्म पूर्ण आवेदन नपरेमा फागुन 8 गतेसम्म बिक्री लम्बिने कम्पनीले बताएको छ। कम्पनीको आइपिओलाई इक्रा नेपालको इक्रा एनी स्क्युअर BBB- रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण आस्बा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूका साथै मेरो शेयर खाता मार्फत आवेदन दिन सक्नेछन्।